नमस्कार, बाराखरी टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ जनस्वास्थ्य विशेषज्ञ डाक्टर अरुणा उप्रेती। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहब, यो कुपोषण भनेको चाहिँ के हो? पछिल्लो समय कुपोषणको समस्या बढिरहेको छ, यसलाई हामीले कसरी बुझ्छौँ त? कुपोषण भनेको चाहिँ शरीरलाई चाहिने खानेकुराहरू पर्याप्त मात्रामा नपुग्नु, र हामीले यो पछिल्लो समयमा कुपोषण बढेको होइन, कुपोषण पहिलादेखि नै थियो। अहिले चाहिँ विभिन्न ठाउँहरूमा अध्ययन अनुसन्धानहरू भएर यस्तो किसिमको समस्याहरू छ भन्ने कुरा चाहिँ बढी पत्ता लागेको, जस्तो अब कर्णाली अथवा सुदूरपश्चिममा पहिलादेखि नै थियो कुपोषण, होइन, त्यसको बारेमा कहीँ छलफल हुँदैन थियो। अहिले चाहिँ बालबालिकाहरूको स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ समुदायमा र देशको विकासमा नै असर पर्ने भएको हुनाले यसको बारेमा बढी छलफल भएको हो। कुपोषण अब विभिन्न हाम्रा आजभन्दा 30-40 वर्ष जस्तोको अवस्थाभन्दा कुपोषण अहिले चाहिँ घटेकै छ, पक्का पनि। तर पनि के छ भने, नेपालको सन्दर्भमा जति घट्नुपर्ने हो त्यो चाहिँ घटेको छैन। र कुपोषण भन्ने बित्तिकै मान्छेहरूले चाहिँ एउटा चाहिँ एकदम पातलो दुब्लो मात्रै भन्ठान्छन्, तर वास्तवमा कुपोषण मोटो मानिसहरूमा पनि कुपोषण हुन्छ। र अहिले नेपालमा बरु त्यो चाहिँ अलिकता हुन त, अमेरिका युरोपमा अथवा अमेरिका ब्रिटेनमा जस्तो बालबालिकालाई हुने मोटोपनको समस्या चाहिँ हामी कहाँ अहिले कमै छ, तर अहिलेदेखि नै हामीले ध्यान दिएनौँ भने चाहिँ त्यो बढ्दै जान सक्ने सम्भावना छ। र धेरै मोटोपन भए पनि एक प्रकारको कुपोषण नै हो, किनभने त्यो मान्छेलाई चाहिँ विभिन्न किसिमको शरीरमा चाहिने पौष्टिक तत्त्वहरू पुगेको हुँदैन। र एक प्रकारले भन्ने हो भने कुपोषण भनेको चाहिँ स्वास्थ्यको एउटा ठुलो समस्या हो, र विशेष गरी बालबालिकाहरूको लागि कुपोषण हुनु भनेको अर्थ चाहिँ के हो भने, उसको दैनिक जीवनमा त समस्या पर्छ नै, उसको रोगसँग लड्ने शक्ति कम हुन्छ। र रोगसँग लड्ने शक्ति कम भएपछि बालबालिकाहरूलाई विभिन्न किसिमका रोगहरू, जस्तो निमोनिया, होइन, श्वास प्रश्वास रोग, अझ त्यो क्षय रोग, यस्तो किसिमको समस्याहरू जब पर्छ, अनि त्यसले गर्दाखेरि त परिवारमा नै समस्या पर्छ। र सरकारले यसमा धेरै पैसा खर्च गर्नु पर्ने भएपछि त सरकारको पनि धेरै खर्च हुन्छ। त्यसैले कुपोषण रोक्यो भने कतिपय विकासका कामहरूको लागि पैसा बच्छ। डाक्टर साहबले मोटोपन पनि कुपोषणको समस्या भन्नुभयो, होइन, हजुर, कुपोषण र मोटोपनको सम्बन्ध चाहिँ के छ त? एकदम धेरै सम्बन्ध छ। जस्तो उदाहरणको लागि भने, अहिले नेपालमा मैले केही बालबालिकाहरू देखेको छु, जो चाहिँ एउटा बच्चा 17-18 वर्ष एकजना किशोर भनौँ, झन्डै 100 किलोको छ। उसको ऊ कारण के हो भने, उसलाई चाहिँ एकदम धेरै, उसको चाहिँ जङ्क फुड, पत्रु खाना मात्रै खाने, घरको खानेकुरा नखाने, उसको कोक फ्यान्टा उसको दैनिक जीवनको अङ्ग थियो, अहिले पनि छ, होइन। अनि यसले गर्दाखेरि त उसलाई चाहिँ के भएको छ भने, हेर्दाखेरि चाहिँ एकदम मोटो छ, उसको घुँडा दुख्न सुरु भइसकेको छ, ऊ हिँड्नलाई समस्या छ, उसको शरीरमा चाहिँ विभिन्न किसिमको सूक्ष्म पोषक तत्त्वहरू कम भएको कारणले ऊ बारम्बार बिरामी परिरहेको छ। भनेपछि हेर्दाखेरि मोटो छ तर उसको शरीरमा चाहिँ चाहिने कुराहरू चाहिँ पुगेको छैन। त्यसै कारणले गर्दाखेरि कुपोषण र यो मोटोपनको चाहिँ एकदमै सम्बन्ध छ। भने मोटोपन भयो भने चाहिँ, मोटो बच्चा मोटो छ भने चाहिँ स्वस्थ छ भन्ने पनि अभिभावकहरूको कतिको सोच हुन्छ के हो? अभिभावकलाई चाहिँ के हो अहिले, होइन, पहिला त्यस्तो सोच थियो, अहिले चाहिँ बच्चाहरूले जङ्क फुड खाएर, बच्चाहरू त्यो जति उमेरको, जति उसको हाइट अनुसार उसको वेट हुनुपर्ने हो, त्योभन्दा बढी भएपछि त आमा बुवाहरूलाई चिन्ता लागिहाल्छ। वास्तवमा कतिपय आमा बुवाहरूलाई चाहिँ मलाई थाहा छ, उसका लगे डाक्टर कहाँ लगेर यसले चाहिँ खानेकुरा नै खान मान्दैन, घरको खानेकुरा खान मान्दैन, चाउचाउ मात्रै खान मान्छ, यसलाई के गर्ने हो भनेर डाक्टरहरू कहाँ लगेको समस्याहरू पनि छ, होइन। तर समस्या चाहिँ यहाँ के हो भने, त्यो बच्चाको होइन कि, आमा बुवाकै समस्या। आमा बुवाले सानैदेखि बालबालिकाहरूलाई चाहिँ घरको खानेकुराहरू, पौष्टिक खानेकुराहरू खान प्रेरित नगरेर बच्चाले चाहिँ रुन्छ भनेर बच्चालाई चाहिँ जङ्क फुड खुवाइदिएपछि, अनि जब उसको स्वाद बस्दै जान्छ, अनि त्यसपछि उसले त घरको खानेकुरा खाँदैन, मैले बारम्बार भन्ने गरेको छु, वास्तवमा यो जस्तो जाँड रक्सी चुरोटको लत जस्तै यो पत्रु खानाको पनि लत हो, जङ्क फुड जसलाई भन्छौँ, त्यस्तो किसिमको, जस्तो घरको भात दाल तरकारी खानलाई चाहिँ बच्चालाई भोक्न हुने, चाउचाउ कुरमुरे चिप्स आइसक्रिम खानलाई चाहिँ भोक हुने, होइन। त्यसै कारणले गर्दाखेरि घरको कागती पानी खानलाई चाहिँ बच्चालाई मन नलाग्ने, तर कोल्ड ड्रिङ्क खान मन लाग्ने, भनेपछि यसको जिम्मेवार को त भनेपछि, स्पष्ट रूपमा यसको जिम्मेवारहरू चाहिँ घरकै सदस्यहरू, आमा बुवाहरू, अभिभावकहरू, आमा बुवा, बाजे बजै, काका फुपू, कोकोहरू हुन्छ नि, जसले चाहिँ बच्चाहरूलाई माया गरेको छु भन्ठान्छन्। तर म चाहिँ यसलाई के भन्छु भने, जब कसैले चाहिँ माया गरेर बच्चालाई बिस्कुट, चाउचाउ, कोल्ड ड्रिङ्क दिन्छ, यो चाहिँ बिखालु माया भनेर भन्छु, त्यो दिँदाखेरि चाहिँ उसलाई चाहिँ बिख दिइरहेको भनेर भन्ठान्नु भए हुन्छ भनेर भन्ने गरेको छु मैले। खाजाको विकल्पको रूपमा चाहिँ घर बाहिरको
खाने कुरा दिने अभिभावकहरूले चाहिँ घरभित्रै बनाएर पनि दिनु पर्यो भनेर खोज्नु भयो दिनु पर्यो भने होइन दिनै पर्छ विकल्प खाजाको विकल्प कतिजना आमा बुवाहरूले चाहिँ समय छैन त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ बच्चाहरूलाई चाहिँ पैसा दिएर पठाइदिन्छौँ भनेर भन्छन् त्यस्तो आमा बुवाहरू अभिभावकहरू बाजे बजेहरूलाई चाहिँ म के भन्ने गर्छु भने तपाईँले अहिले चाहिँ समय छैन भनेर बच्चालाई चाहिँ घरको रोटी दाल भात हलुवा चिउरा अन्डा बनाएर दिनु भएन भने जब बच्चा बिरामी पर्छ जब बच्चा कुपोषित हुन्छ बच्चालाई अनेक किसिमको समस्या हुन्छ अनि उसलाई अस्पतालमा लैजान उसलाई स्वास्थ्य चौकीमा लैजान उसलाई डाक्टर कहाँ लैजान त जताबाट भए पनि समय निकाल्नुहुन्छ भनेपछि आमा बुवाहरूले एउटा एकछिनको दिनको 15-20 मिनट समय निकाल्न नसक्दाखेरि बालबालिकाहरूको स्वास्थ्यमा नराम्रो असर पार्छ फेरि अलिकता ठुलो भइसक्यो 10-11 वर्ष भइसकेको बालबालिकाहरूलाई त खानेकुरा बनाउने प्रोसेसमा पनि उनीहरूलाई इन्भल्भ गर्न सकिन्छ होइन त्यसले गर्दा चाहिँ उनीहरूले पनि सिक्छन् पनि बालबालिकाहरूले सानैदेखि दाल भात तरकारी सबै खानेकुरा नसिक्लान् तर चिउरा भुट्न हलुवा बनाउन अन्डा उसिन्न चिया बनाउन दुध उमाल्न सिक्यो भने त उनीहरूलाई आफैलाई पनि त फाइदा गर्छ नि जिन्दगीभरको लागि चाहिँ त्यो उनीहरूलाई चाहिँ सिकाइ हुन्छ त्यसै कारणले गर्दाखेरि समय छैन भनेर चाहिँ आमा बुवाहरूले भन्नुको अर्थ चाहिँ बालबालिकाहरूको स्वास्थ्य नराम्रो होस् भनेर चाहिँ सराप दिए जस्तै लाग्छ मलाई अहिले समस्या के पऱ्यो भने कतिजनाले चाहिँ अहिलेको हाम्रो आधुनिक समाजमा चाहिँ खाजा भनेको नै चाउचाउ चाउमिन जस्तो हुन्छ अनि त्यसपछि खाजामा त चना पनि छ नि त चिउरा पनि छ अन्डा छ उसिनेको आलु छ मटर छ के के छ रोटी छ यो कुराहरू चाहिँ हामीले विचार गर्दैनौँ अलिकता पनि अलिकता विचार नगरेर अनि हामीले चाहिँ एकदम खाजा र त्यो खाजालाई चाहिँ अस्वस्थकर खाजा बच्चालाई दिएपछि अनि बच्चाको शरीरमा पौष्टिकता पुग्दैन बच्चाको शरीरमा पौष्टिकता नपुगेपछि उसलाई रक्त अल्पता हुन्छ रक्त अल्पता भइसकेपछि बच्चाले चाहिँ नयाँ नयाँ कुरा सिक्न सक्दैन विशेष गरी किशोरीहरूलाई चाहिँ रगतको कमी भइसकेपछि यसले गर्दाखेरि उनीहरूको महिनावारीमा समस्या पर्छ कि उनीहरूको त्यो विभिन्न प्रजनन अङ्गमा समस्या पर्छ अनि जब उनीहरू चाहिँ अलिकता अब विवाह गर्ने उमेरमा हुन्छन् विवाह गर्छन् त्यसले गर्दाखेरि उनीहरूको प्रजनन स्वास्थ्यमा समेत समस्या पर्छ त्यसै कारणले गर्दाखेरि अहिलेको खाजाले अहिलेको अस्वस्थकर खानाले अस्वस्थकर खाजाले भविष्यमा समेत यस्तो नराम्रो असर पर्छ भने हामीले चाहिँ विचार गर्नुपर्ने त जसरी पनि भइहाल्यो नि अनि डाक्टर साहब यो जुन दुब्लोपन होइन मान्छेहरू अझै पनि बच्चामा भन्दा पनि युवा युवतीमा पनि एकदमै बढेको छ कि जङ्क फुड खाने अनि ज्यान लागिन भन्ने दुब्लोपना विशेष गरी दुब्लोपना अनि त्यस्तालाई चाहिँ के भन्नुहुन्छ त्यस्तोहरूलाई पनि म के भन्छु भने त्यो अहिले कतिपय ठाउँहरूमा चाहिँ दुब्लो हुनु चाहिँ एकदम फेसनेबल जस्तो भइरहेछ अनि जिरो के कम्मर एकदम कम्मर सानो भयो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर भनेको छ तर त्यसले गर्दाखेरि यो युवा युवतीहरू अथवा किशोर कुशोरीहरूले के बुझ्दैनन् भने यस्तो किसिमले चाहिँ जङ्क फुड खाएर दुब्लो भएर भयो भने चाहिँ उनीहरूको शरीरको हड्डी त 30-35 वर्षसम्म त बढिरहेको हुन्छ 25 वर्षसम्म एटलिस्ट बढिरहेको हुन्छ होइन उनीहरूको त्यो बेलामा शरीरमा बढ्ने बेलामा चाहिँ त्यो हड्डीहरू राम्रोसँग बढेन भने किशोरीहरूको पुट्ठा राम्रोसँग बढ्दैन अनि फेरि कुरा आउँछ विवाहपछि सन्तान उत्पादनमा समस्या पर्छ यदि अनि रगतको कमी भइसकेपछि के हुन्छ भने मुटुलाई बढी काम गर्नुपर्छ मुटुलाई बढी काम गर्नु पऱ्यो भने किनभने शरीरको सबै अङ्गहरूमा रगत पुर्याउनु पऱ्यो रगतको शरीरमा कमी छ त्यसैले मुटुले धेरै ठुल्ठुलो धेरै काम गर्नुपर्छ अनि मुटुले धेरै काम गरिसकेपछि मुटु बिस्तारै थाक्दै जान्छ तपाईँ हामी मान्छे नै पनि एकैचोटि हामी धेरै दौड्यौँ भने हामी थाक्छौँ नि थाकेपछि हाम्रो काम गर्नलाई शक्ति हुँदैन बिस्तारै कतै हामी हिँड्यौँ भने हामी काम गर्नलाई शक्ति हुन्छ त्यस्तै प्रकारले बिचरा मुटु जब थाक्छ अनि मुटु थाकिसकेपछि त अनेक किसिमको समस्याहरू परिहाल्छ अनि अर्को यो जङ्क फुडले युवा युवतीहरूले अहिले पत्रो खाना जुन खान्छन् उनीहरूलाई चाहिँ शरीरमा पौष्टिकता पुग्दैन तर शरीरमा चाहिँ एकदम क्यालोरी हुन्छ अनि क्यालोरी भइसकेपछि के हुन्छ भने अनि मधुमेहको समस्या हुन सुरु हुन्छ त्यो यो जङ्क फुडहरूमा चाहिँ नुन बढी हामी शरीरले चाहिने भन्दा बढी नुन खायो भने के हुन्छ भने मृगौलामा समस्या पर्छ भने हेर्नुहोस् त खानेकुराको एउटा राम्रोसँग स्वास्थ्यकर खानेकुरा नखाँदाखेरि हामीलाई यति धेरै समस्याहरू पर्दो रहेछ जन्मिएको बच्चादेखि बुढौतीसम्म हामीलाई चाहिँ स्वास्थ्यकर खानेकुराहरू चाहिन्छ अरू त स्वास्थ्यकर खानेकुरा खोज्न हामी कतै बाहिर जानै पर्दैन हामी विचार गरौँ त हाम्रो हजुरबाबा हजुरआमाहरूले कस्तो राम्रो स्वास्थ्यकर खानेकुराहरू खान्थे होइन मेरो हजुरआमा याद छ मलाई 75 वर्षको उमेरसम्म स्वास्थ्य भएर बाँच्नुभयो 4 दिन ज्वरो आएर उहाँ सायद त्यो बेलामा अहिले लाग्छ टाइफाइड भएर बित्नुभयो होइन अहिलेका युवा युवतीलाई त 15-20 वर्षमै समस्या देखिन एकदम ढाड दुख्ने समस्या घुँडा दुख्ने समस्या होइन अनि एकदम मानसिक रूपमा समस्या
अनि मुटुको समस्या अनि विशेष गरी युवकहरू 35-40 वर्षको उमेरमा नै मधुमेहको समस्या देखेपछि त अनेक किसिमको त्यसपछि त जिन्दगीमा कति धेरै समस्या पर्छ त्यसको प्रमुख कारण नै खाना हो र हामीले एउटा के भनाइछ भने तिमी जे खान्छौ तिमी त्यस्तै बन्छौ हैन र एउटा अर्को के भनाइछ भने हाम्रो खानेकुरा नै औषधि हो यदि राम्रो खानेकुरा खायो भने हामीलाई औषधि नै चाहिँदैन यदि खानेकुरा राम्रो भएन भने जति धेरै औषधि खाए पनि के पनि फाइदा हुँदैन अहिलेको युवा युवतीलाई चाहिँ पोषणै नपुगेर हो त बाहिरको खानेकुरा मात्रै खाने घरकोलाई चाहिँ खाँदै नखाने अब धेरै बच्चाहरूको के बानी हुन्छ भने घरको खानै नखाने अनि बाहिरको चाहिँ मेरो बच्चाले चाउचाउ मन पराउँछ बिस्कुट मन पराउँछ भने पनि सुनिन्छ कि हामीले बालबालिकाहरूलाई कतिजनाले चाहिँ के भन्छ भने बालबालिकाहरूलाई हामीले खाजामा बिस्कुट पठाउँछौँ अनि त्यसमाथि पनि कतिजनाले चाहिँ एकदम नरिवल बिस्कुट दिन्छौँ भनेर भन्छन् है यो बिस्कुट भनेको पनि स्वास्थ्यकर खाना होइन स्वास्थ्यकर खाजा होइन भनेर मैले भन्ने गरेको छु किनभने बिस्कुट केबाट बन्छ मैदाबाट बन्छ बिस्कुटमा चिनी हुन्छ अनि बिस्कुटलाई चाहिँ त्यति लामो समयसम्म सुरक्षित राख्नलाईलाई जुन तेल प्रयोग गरिन्छ त्यो मुटुको लागि चाहिँ हानिकारक हुन्छ त्यसै कारणले गर्दाखेरि बच्चाहरूले चाहिँ कतिजना आमा बुवाले मैले त मेरो बच्चालाई डाइजेस्टिभ बिस्कुट दिन्छु कोकोनट बिस्कुट दिन्छु भनेर यदि कसैले भन्छ र खुसी हुन्छ भने म उहाँहरूलाई के भन्छु नि तपाईँ खुसी हुनु पनि केही जरुरत छैन तपाईँले आफ्नो बच्चाको दाँत आफ्नो बच्चाको पेट आफ्नो बच्चाको मुटु खराब गर्दै हुनुहुन्छ म तपाईँलाई एउटा उदाहरण कथा भन्छु मेरो एकजना साथी त्यस्तै तपाईँहरू जस्तै एकदम कोकोनट बिस्कुट असाध्य नरिवल बिस्कुट खाने उसको घरमा पनि नरिवल बिस्कुट बच्चालाई पनि नरिवल बिस्कुट दिने भने मैले भन्ने गर्थेँ कि तिमीले यस्तो यो नदेऊ यो राम्रो हुँदैन भन्दा होइन नरिवल बिस्कुट त एकदम राम्रो हुन्छ भन्ने अनि एक दिन चाहिँ के भएछ भने उनी यतै चाबिलमा बस्छिन् एक दिन चाहिँ उनले के भनिन् भने त्यो आफ्नो त्यो दसैँ तिहार सिद्धेपछि पसलमा माल सामान किन्न गइछन् अनि त्यो दसैँ तिहारको बेलामा त सबै नरिवलहरू थुप्रै हुन्छ नि त्यो एकदम त्यो फङ्गस त्यो ढुसी लागेको नरिवल चाहिँ त्यो पसल्ने दिदीले जोख्दै रहेछन् अनि मेरो साथीले भनिन् किन यो जोख्नु भयो यो त फाल्नुपर्ने कुरा होइन भन्दाखेरि कहाँ यो फाल्नेहरू यो त अहिले 20-30 रुपियाँ किलोमा चाहिँ अहिले एकजना मान्छे आउँछ नरिवल बिस्कुट कारखानाको मान्छे आउँछ उसले चाहिँ लैजान्छ भने चाहिँ नभन्दै त्यो मैला बस्दा बस्दै एउटा मान्छे आयो उसले कहाँ लैजाने भन्दाखेरि यो चाहिँ नरिवल बिस्कुट कारखानामा लैजाने भनेर भन्यो भनेपछि त्यो दिनदेखि कति आज 4-5 वर्ष भयो त्यो दिनदेखि अनि उसले नरिवल बिस्कुट छ कि छैन र त्यो फङ्गस लागेको खानेकुराले त बच्चाहरूलाई चाहिँ झन् उनीहरूको कलेजोमा फङ्गस त्यो ढुसी जुन हामी भन्छौँ नि हामी घरमा ढुसी लागेको अचार त खाँदैनौँ नि अचारमा ढुसी लाग्यो भने हामी फालिदिन्छौँ होइन ढुसी लागेको केही खानेकुरा छ भने त हामी खाँदैनौँ फालिदिन्छौँ र के छ भने यस्तो खानेकुराहरूमा ढुसी लागेको जुन खानेकुराहरू हुन्छ त्यो त हामीलाई थाहा हुँदैन अनि हेर्दाखेरि देखिँदैन अनि त्यो खाइसकेपछि यसले चाहिँ बच्चाको कलेजोमा चाहिँ असाध्यै नराम्रो असर पार्छ यसलाई चाहिँ म के भन्छु भने आमा बुवाहरूको अब माया नगरेको त होइन बिखालु माया होइन त्यो अनि बच्चा कतिजना आमा बुवाहरूले भने सुन्छ ए नदियो भने त रोई कराई गर्छ मैले के भन्छु भने रोई कराई गरेर भुइँमा लडीबुडी खेल्छ भने आनन्दसँग लडीबुडी खेल्न दिनुहोस् केही समस्या पर्दैन बच्चा एक दिन लडीबुडी खेल्छ दुई दिन लडीबुडी खेल्छ उसलाई पैसै नदिनुहोस् मन लाग्यो भने खाऊ भान्साको मन नलाग्यो भने जाऊ भनिदिनुहोस् त्यो मैले आफ्नो जिन्दगीमा मेरो छोरीहरूलाई गरेको थिएँ कि उनीहरू पनि 7-8 वर्ष 5-6 वर्षसम्म हुँदाखेरि बाहिरको खानेकुरा त खान मन लाग्छ नि मैले भान्सामा जे पाक्छ त्यही खाने हो त्योभन्दा बढी तिम्रो लागि केही पनि पाक्दैन मन लाग्छ भने खाऊ मन लाग्दैन भने जाऊ भनेर एक दुईचोटि भनिसकेपछि अनि उनीहरूले कहिले पनि झगडा गरेन भनेपछि बच्चाहरूलाई त्यो आमा बुवाहरूले बच्चाहरूलाई चाहिँ त्यो चाउचाउ र बिस्कुटको पोको दिँदाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो बिखालु माया बारम्बार म यो बिखालु माया किन भन्छु भने किनभने एकछिनको त्यो माया गराएले बिचरा उसलाई जिन्दगीभर त्यो अबोध बच्चालाई जिन्दगीभरको लागि समस्या पर्छ भने त्यो माया भयो त माया नै भएन त्यसैले आमा बुवाहरू जहिले जहिले हेर्नुहुन्छ जहिले जहिले सुन्नुहुन्छ के होसियार हुनुपर्छ भने घरको खानेकुरा जस्तो राम्रो केही पनि हुँदैन अनि खानेकुरा भनेको चाहिँ अर्को के हो भने प्रक्रिया पनि हो हामीले भरि खानेकुरा राखिदिएका छौँ तर बच्चालाई गाली गरिरहेको छौँ बच्चालाई बच्चा टेबलमा खाना अथवा भुइँमा खाना बसिया छ त यस्तो त उस्तो त बदमास यताउति भनेर भनिराख्दाखेरि चाहिँ बिचरा बच्चाले राम्रोसँग खानै सक्दैन होइन अनि एउटा हामी आफैलाई पनि त अनुभव गरेका छौँ नि कहिलेकाहीँ हामीलाई एकदम मानसिक रूपमा चिन्ता भएको बेलामा हाम्रो हामी त भोकै लागेको छैन मेरो त भोकै हरायो चिन्ता परेर भोकै हरायो जुन भन्छौँ नि हामीलाई कुनै दुःखको कुरा सुन्यो भने हामीलाई खाँदा खाँदै ठ्याप्पै हाम्रो खाना नै रोकिन्छ घाँटीबाट घाँस नै छिर्दैन भनेर भन्छौँ भनेपछि हाम्रो मानसिक स्वास्थ्यले हाम्रो मानसिकताले खानेकुरामा असाध्यै प्रभाव पर्छ त्यसले हामीले कसरी शोषण गर्छ त्यसमा पनि असाध्यै प्रभाव पर्छ त्यसैले बालबालिकाहरूलाई खाना दिँदाखेरि माया प्रेम स्नेहको साथ
खान दिनुपर्छ, स्वास्थ्यकर खानेकुरा खान दिनुपर्छ। र अर्को जब खानेकुराको बारेमा कुरा गर्छु, म जहिले पनि एउटा कुरा आजकल के बिर्सिनँ भने, हाम्रा परम्परागत ज्ञान, हाम्रो परम्परागत हाम्रो चाहिँ विभिन्न चाडपर्वहरू चाहिँ असाध्यै महत्त्वपूर्ण छ। अस्ति भर्खर हामीले क्वाँटी खायौँ जनै पुण्यको दिनमा, होइन? त्यो क्वाँटी भनेको के हो भने, खानेकुराहरू जुन यो चहन यो विभिन्न गेडागुडीहरूको जुन मिश्रण जसलाई उमार्छौँ, उमारिसकेपछि जब जुन त्यो त्यसको त्यो आउँछ होइन, टुसा आउँछ, त्यो टुसा आउनु भनेको चाहिँ त्यो चाहिँ जीवित भोजन हो। त्यसमा जस्तो चनामा चना भटमासहरूमा भएका यी विभिन्न सूक्ष्म पोषक तत्त्वहरू त्यो क्वाँटी बनिसकेपछि जब जब त्यो टुसा उम्रिन्छ, त्यो सबै कुराहरू चाहिँ 20 गुणा बढ्न जान्छ। मैले के भन्ने गरेको छु भने, 1 किलो क्वाँटी हामीले 1 किलो चना भटमास त्यो बनाएर क्वाँटी बनाएर हामीले टुसा उमार्यो भने हामीले त्यसको 20 गुणा बढी पौष्टिकता पाउँछौँ। 100 रुपियाँको हामीले चना उमारेर उमार्यौँ भने त्यसको पौष्टिकता 2000को पाउँछौँ। भनेपछि चना क्वाँटीको यस्तो समय छ। अब माघ 1 गते आउँछ, माघ 1 गते हामीले खाने तिल लड्डु, तिलको लड्डु, तरुल, सखरखण्ड, चाकु, खिचडी, त्यसको अर्थ के हो भने हामीले त्यो दिन खानै पर्छ। हामी सबैजनाले खान्छौँ, मासु हामी खान्छौँ, हामीले यमरी पूर्णिमा खान्छौँ। र यो विशेष गरी यो हरेक चाडपर्वसँग जोडिएका जुन खानेकुरा छ, तिनीहरू चाहिँ एकदमै स्वास्थ्यलाई चाहिँ राम्रो पार्नेछ। र सबभन्दा महत्त्वपूर्ण कुरा, विशेष किसिमको त्यसलाई प्रतीकको रूपमा चाहिँ हामी खान्छौँ, र त्यसलाई चाहिँ अरू बेलामा पनि त्यत्तिकै प्रयोग गर्न सकिन्छ। शाकाहारी मानिसहरूलाई चाहिँ रगतको कमी हुने अथवा विभिन्न अन्य समस्या हुने कारण के हो भने, खानेकुरा मिलाएर चाहिँ खान नजान्ने हो त्यसै। तर अनि मासु खाने मान्छेहरूले के भन्छ भने, शाकाहारी मानिसहरूलाई चाहिँ के कुराहरू पुग्दैन भन्ने जुन हुन्छ नि, त्यो वास्तवमा खानेकुरा मिलाएर खान जान्यो भने नपुग्ने भन्ने त कुरै छैन। त्यस्तै प्रकारले बालबालिकाहरूलाई हामीले घरका सम्पूर्ण खानेकुराहरू मिलाएर उनीहरूलाई माया प्रेमसहित खुवाएर सम्झाएर र हरेक चाडपर्वमा जुन जुन खानेकुराहरू हुन्छ त्यसको महत्त्व कति छ भन्ने कुरा उनीहरूलाई सम्झायो भने त बालबालिकाहरूलाई कुपोषण हुनुपर्ने जरुरत नै पर्दैन। समस्या चाहिँ के छ भने, अहिले हामीहरूले बालबालिकाहरूसँग बसेर कुराकानी गर्न छोडेर, उनीहरूसँग माया प्रेमको कुराकानी गर्न छोडेर उनीहरूलाई मोबाइल हातमा दिन्छौँ, मोबाइल हेरेर खा भन्छौँ। मोबाइल हेरेर खाँदाखेरि बच्चाले स्वास्थ्यकर, एउटा त त्यो बानी नै स्वास्थ्यकर होइन, अर्को उसले राम्रोसँग खाँदैन, अर्को उसले जङ्क फुड खान्छ, अनि त्यसपछि उसलाई जिन्दगीभरको लागि बिरामी पार्नको लागि चाहिँ हामी प्रेरित गर्दैछौँ। त्यसै कारणले गर्दा यो आजको छलफलबाट चाहिँ, यदि आमा बुवाहरूले घरको खानेकुरा खाने, प्रेमपूर्वक खुवाउने, हाम्रा विभिन्न परम्परागत ज्ञानलाई चाहिँ ध्यान दिने, विभिन्न चाडपर्वहरूमा के खाइन्छ, तिनको महत्त्व के छ भनेर त्यसलाई ध्यान दिएर बच्चालाई त्यही अनुसार खुवाउने हो भने त कुपोषणको जरुरत धेरै, कुपोषण भन्ने समस्या एकदमै धेरै कम हुन्छ।